स्टार्टअप आइडिया कल प्रोग्राम स्ट्यान्ड अप नेपाल पनि लेख्नु भएको छ यहाँहरूले। यो आइडिया कल प्रोग्रामको इनागुरेसनको उपलक्ष्यमा यहाँ अर्गनाइज गर्नुभएको यो महत्त्वपूर्ण इभेन्टमा पहिलो कुरा त यहाँ बोलाउनु भएकोमा म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सेसन चेयर अनरेबल अरुण नेपालज्यू, मन्त्री उद्योग टुरिज्म फरेस्ट र इन्भाइरोमेन्टको, आजको हाम्रो चिफ गेस्ट हाम्रा पूर्व प्रधानमन्त्रीज्यू, एकदमै श्रद्धेय आदरणीय नेकपाका वरिष्ठ नेताज्यू, यहाँलाई यहाँ सँगै पाउँदाखेरि असाध्यै हर्षित छु। र डायसमा उपस्थित सम्पूर्ण गेस्टहरू र त्यसपछि यहाँ सहभागीज्यूहरू, आयोजकज्यूहरू, मिडियाकर्मीहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त आजको दिन मैले प्रदेश सरकारलाई, विशेष गरिकन प्रदेश सरकारका मन्त्रीद्वयलाई र प्रदेश सरकारको सम्पूर्ण टिमलाई नै बधाई दिन चाहन्छु। यो एकदमै महत्त्वपूर्ण, एकदमै टाइमली, एकदमै मच निडेड प्रोग्राम भन्छु मैले। असाध्यै धेरै चाहिएको, आवश्यकता भएको प्रोग्राम सुरु गर्नुभएको छ र यसमा साझेदारी गरिरहनु भएको हाम्रो विशाल फाउन्डेसनका चेयरज्यू पनि हुनुहुन्छ, निर्देशकज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि धेरै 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 बधाई दिन चाहन्छु। राष्ट्रिय वाणिज्य ब्याङ्क, यहाँहरू तीनटा साझेदार भएर यो जुन कार्यक्रम सुरु गर्नुभएको छ एकदमै रेलिभेन्ट छ, टाइमली पनि छ, एकदमै सान्दर्भिक छ। त्यसको लागि एकदमै धेरै बधाई दिन चाहन्छु र यसको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि नै भनिहाल्नुभयो, हाम्रो देशमा अहिले चाहिँ यो युवा जनशक्ति एकदमै धेरै छ। जनसङ्ख्याको हिसाबमा पनि असाध्यै ठुलो कम्पोनेन्ट युवा जनशक्तिको छ र यो हामीले युथ बल्ज भन्छौँ हामीले, जुन चाहिँ यो युवाहरूले दिएको हामीलाई जुन फाइदा छ, युवाहरू भनेको त जोस, जाँगर, हिम्मत, नलेजको हिसाबले पनि हैन, ज्ञानको हिसाबले पनि सबैभन्दा बढी उत्पादनशील भएको, ऊर्जाशील भएको जुन यो उमेर समूह छ, यो उमेर समूह हामीसँग अब 2050 सम्म मात्रै हुन्छ। त्यसपछि हामी बिस्तारै युवाबाट चाहिँ वृद्ध हुँदै जान्छौँ। म्हणजे यो जुन 2050 सम्मको जुन हाम्रो अवधि छ, यो अवधिमा हामीले यो इनर्जीलाई उपयोग गर्न सकेनौँ भने हामी अहिलेको अवस्थाभन्दा पनि तल जान्छौँ। त्यो हिसाबमा यहाँहरूले जुन यो युवा लक्षित कार्यक्रम ल्याउनु भएको छ उद्यमशीलताको, यो चाहिँ अहिलेको जनसङ्ख्याको माग पनि हो। हाम्रो जनसङ्ख्याको जुन बनोट छ त्यो बनोटको माग पनि हो। यति राम्रो ऊर्जाशील समयलाई उत्पादनमूलक काममा लगाउने र यसकारण पनि म चाहिँ यहाँहरूलाई एकदमै धेरै बधाई दिँदैछु। अब कोभिड-19 को असरले हामीलाई संसारकै इकोनोमीमा पारेको जुन असर छ, नेपालको अर्थतन्त्रमा पारेको असर छ, यो असरलाई केही हदसम्म मिनिमाइज गर्नको लागि, केही हदसम्म यसलाई सुधार गर्नको लागि पनि यस्तो खालको कार्यक्रमको असाध्यै धेरै जरुरी छ। संविधानले हामीलाई चाहिँ आर्थिक अर्थतन्त्रमा चाहिँ एकदमै धेरै राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने भनेको छ। त्यो भनेको बाहिरबाट आउने उत्पादनलाई, बाहिरबाट आउने चाहिँ हाम्रा प्रोडक्टहरूलाई चाहिँ घटाउने हो, इम्पोर्ट घटाउने हो, एक्सपोर्ट बढाउने हो, अथवा चाहिँ हामीले प्रयोग गर्ने, दैनिक प्रयोग गर्ने उपभोग्य सामानहरू नेपालमै उत्पादन गर्ने हो। र त्यसको लागि पनि यो कार्यक्रम असाध्यै धेरै जरुरी छ। यो सबै जरुरतको हिसाबले हेर्दाखेरि असाध्यै टाइमली कार्यक्रम चाहिँ अगाडि यहाँहरूले ल्याउनु भएको छ। अब स्कोप असाध्यै धेरै छ। हाम्रो देशमा भौगोलिक विविधताको हिसाबले, जातीय विविधताको हिसाबले हामीसँग भएको स्किल, श्रीप, साधन, हामीसँग भएको नलेज, यो जुन हामीसँग चाहिँ ज्ञान छ, विभिन्न जात जाति वर्ग वेशभूषाहरूसँग गाँसिएको जुन हामीसँग विभिन्न प्रकारको ज्ञान छ, विभिन्न प्रकारको सिप छ, अनि भूगोलले हामीलाई चाहिँ एकैचोटि वर्षभरि चाहिँ एकदमै जाडोमा हुने उत्पादन पनि, एकदमै गर्मीमा हुने उत्पादन पनि यो देशमा एकैचोटि उत्पादन गर्न सकिन्छ। किनभने हामीसँग चाहिँ हिमाल, तराई र पहाड, त्यसरी हाम्रो भौगोलिक विविधता छ। यहाँको बायोडाइभर्सिटी त्यस्तै राम्रो छ। हाम्रो जैविक विविधताको कारणले हामीले यहाँ सबै खालको जडीबुटीहरू, सबै खालका लाइभ स्टकका चाहिँ पशुपालन, पन्छीहरू पालनहरू हामी गर्न सक्छौँ। यो गरेर स्कोप असाध्यै धेरै छ, अवसर असाध्यै धेरै छ, तर हामीले ट्याप गर्न नसकिरहेको अवस्था हो। त्यसमा यो कार्यक्रम चाहिँ एउटा कोसेढुङ्गाको रूपमा आउँछ भन्ने मैले पनि विश्वास लिएको छु। अब यो सोशल इन्टरप्रेन्योरसिप भन्नुभएको छ, विशालजीले मसँग बारम्बार कुरा गर्दाखेरि हामी सोशल इन्टरप्रेन्योरसिपको कुरा गर्छौँ भन्नुभएको छ। त्यो भनेको सामाजिक उत्तरदायित्व सहितको व्यवसाय हो।
हामीले आफ्नो फाइदा मात्र हेर्दैनौँ। यस्तो खालको व्यवसाय गर्दाखेरि सामाजिक उत्तरदायित्व, आफ्नो पनि आर्थिक उन्नति हुने, परिवारको समाजको पनि समाजलाई पनि रोजगारी सिर्जना गर्ने र रोजगारी पनि मर्यादित रोजगारी सिर्जना गर्ने। रोजगारी कस्तो सिर्जना गर्ने भन्दा मर्यादित रोजगारी सिर्जना गर्ने, यो खालको चाहिँ एउटा उत्तरदायित्व हुन्छ हाम्रो र त्यसले चाहिँ हामीलाई देशलाई समाजलाई आर्थिक रूपमा सशक्त बनाउँछ भनेर हामी भन्छौँ। यो नवप्रवर्तनकारी हुन्छ। यहाँहरूले यो राख्नु नै भएको छ, नामैमा राख्नु भएको छ नवप्रवर्तन प्रस्ताव आह्वान भनेर। अब यसमा चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्ने के पनि हुनसक्छ भनेदेखि यो जो चाहिँ आर्थिक उपार्जनमा जोडिन सक्नु भएको छैन त्यस्ताहरूको लागि एकदमै समावेशी रूपमा यसलाई डिजाइन गर्नुपर्ने आवश्यकता छ। यहाँहरूले चाहिँ यो मैले अघि सरसर्ती हेरेँ पनि कार्यविधिहरू पनि बनाइसक्नु भएको रहेछ, धेरै होमवर्क पनि गर्नुभएको छ, गृह कार्य राम्रो भएको छ। फाइनेन्सियल इन्क्लुजन असाध्यै महत्त्वपूर्ण कुरा हो। हामीले चाहिँ यो अहिलेसम्म कतैतिरबाट पनि आर्थिक उपार्जनमा जोडिन नसक्नु भएको समुदायहरूको पहिचान गरेर त्यस्ताहरूलाई चाहिँ ल्याउन सक्यौँ भने बल्ल यो कार्यक्रमको प्रभावकारिता अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। केही कुराहरू ध्यान दिनुपर्ने कुराहरू, म चाहिँ समाज विज्ञान र कृषि पढेर आएको मान्छे, म अलिकति ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ अलिकति चाहिँ यहाँ मैले गर्न खोजेँ। पहिलो कुरा हामीले के देखिरहेका छौँ भने हामीसँग प्रधानमन्त्री रोजगार कार्यक्रम छ, हामीसँग युवा स्वरोजगार कार्यक्रम छ, अनि हामीले फेरि प्रदेश स्पेसिफिक यो कार्यक्रम पनि सुरु गरेका छौँ। के सिकेका छौँ त अहिलेसम्म हामीले? किन हामीले यति धेरै खर्च धनराशि खर्च हुँदाखेरि पनि प्रभावकारी रूपमा युवाहरूलाई समेट्न सकिरहेका छैनौँ? र अघि विशालजीकै कुरा चाहिँ पैँचो लिने हो भनेदेखि युवाहरू चाहिँ बाध्यताले विदेश जानुपर्ने अवस्था छ। उहाँले भनिसक्नुभयो रहरले जाउँ बाध्यताले नजाउँ। भनेपछि बाध्यताले जानुपर्ने अवस्था किन छ अहिलेसम्म भन्दाखेरि हामीसँग पैसा खर्च गर्ने पनि छ, कार्यक्रम पनि छ, तर हाम्रो प्रोसिड्युरल यति धेरै हर्डल छ। यो प्रोसिड्युर कुन तरिकाले कुन विधिले त्यो सुविधा लिने, त्यो विधि के हो, कसरी एउटा साधारण महिला हेर्नुहोस् न, कुनै दुर्गम ठाउँमा बस्नु भएको साधारण महिला हुनुहुन्छ, उहाँले कुनै उत्पादनशील काम गर्न खोज्नु भएको छ र पैसा चाहिएको छ, उहाँलाई त्यो ब्याङ्कसम्म गएर अब अहिले प्रदेश सरकारमा गएर यो चाहिँ सेवा सुविधा लिनको लागि कतिको सजिलो बनाएका छौँ हामीले विधि विधानहरू। यो विधि विधानहरू र त्यो सेवा लिनको लागि आवश्यक सम्पूर्ण उपायहरू चाहिँ सरल हुनुपर्छ। एकदमै सरलीकृत गरौँ, सरलीकृत। यो कागज यो चाहियो त्यो चाहियो त्यो चाहियो, यहाँ साइन गराउनुहोस्, यो फलानुलाई लिएर आउनुहोस्, यसो गर्नुहोस्, यो कुराहरू छोडौँ। सहज तरिकाले कसरी पाउन सकिन्छ त्यसमातिर ध्यान दिउँ भन्ने मैले एउटा अनुरोध गरेँ। अर्को, सामाजिक उत्तरदायित्व भएको व्यवसाय र रोजगारी प्रवर्धन हामी गर्दैछौँ भनेदेखि यो वातावरण मैत्री हुनुपर्छ। अनि यो जलवायु परिवर्तनको नकारात्मक असरहरूलाई न्यूनीकरण गर्ने खालको हुनुपर्छ। यतातिर पनि हामीले एकदमै धेरै ध्यान दिनुपर्ने जरुरी छ, किनभने हामी सरकारको पैसा खर्च गरेर सामाजिक उत्तरदायित्वको व्यवसायलाई प्रवर्धन गर्दैछौँ। सर्भिसको निरन्तरता आवश्यक छ। हामीले चाहिँ के देखिरहेका छौँ भने हामी पैसा खर्च गर्छौँ, उद्यम स्थापना हुन्छ, उद्यम स्थापना भइसकेपछि पहिलो वर्ष दोस्रो वर्षपछि बिस्तारै हामीले हाम्रो सर्भिसहरूलाई पछाडि लैजान्छौँ। त्यसपछि त्यो भर्खरै बनेको एउटा उद्यमशील नागरिक उसले अगाडि बढ्नको लागि थुप्रै चुनौतीहरूको सामना गर्नुपर्छ। कन्टिन्युअस मोनिटरिङको जरुरी छ, कन्टिन्युअस कोचिङको, अनसाइट कोचिङ, अझ मेन्टरिङ गर्ने। यहाँ धेरै महिला उद्यमीहरू पनि मैले देखिरहेको छु, पुरुष उद्यमीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग टाई अप गरौँ नयाँ उद्यमीहरूलाई र उहाँहरूलाई कम्तीमा 3 वर्ष कन्टिन्युअसली लगानी हुनुपर्छ भन्छौँ हामी। कसैलाई एकदमै चाहिँ सशक्त भएर अब पछाडि फर्कन्न कि भन्नको लागि उद्यम स्थापना भएपछि कम्तीमा 3 वर्ष चाहिँ उहाँहरूलाई कन्टिन्युअसली प्राविधिक सहयोग, फाइनेन्सियल सहयोग चाहिन्छ भने फाइनेन्सियल सहयोग र मेन्टरिङ तालिम उहाँहरूलाई एउटा चाहिँ पछाडि एउटा ढाडस दिइरहनु पर्ने संस्थाको जरुरी छ। त्यो भएर सस्टेनेबिलिटी त्यसरी आउँछ, दिगोपना त्यसरी आउँछ। यो दिगोपनाको कम्पोनेन्टलाई राम्रोसँग हेर्नु होला भनेर मैले अनुरोध गर्न चाहेँ। यहाँ पनि मैले हेरिरहेको छु केही महिला उद्यमीहरू हुनुहुन्छ। आशा गरौँ यो कार्यक्रमले महिला उद्यमीहरूलाई समेट्ने छ र भइरहेका महिला उद्यमीहरूलाई आफ्नो उत्पादन अझ बढाउनको लागि सहयोग गर्नेछ र नयाँ उद्यमशील महिलाहरूलाई पनि उद्यमशील बनाएर यो कार्यक्रममा लैजानेछ। त्यसको लागि एउटा छुट्टै टार्गेटेड लक्षित चाहिँ रकम पनि छुट्याइयोस् भनेर पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। मन्त्रीज्यू, यहाँहरूको कार्यविधि त मैले हेरेको छैन, तर यस्तो होस् भनेर मैले आफ्नो चाहिँ भनाइ यहाँ राख्न चाहेँ। अर्को, यो यस्तो खालको रोजगारी दिने कार्यक्रममा यो चाहिँ हामीसँग भइरहेको जुन वेज ग्याप भन्छौँ नि हामीले, पुरुष र महिलालाई एकै खालको काम गर्दाखेरि दिइने ज्यालामा असमानता,
काम गर्ने कार्य क्षेत्रको असमानता अथवा कार्यक्षेत्रमा चाहिँ कतिको लैङ्गिक मैत्री छ, कतिको मर्यादित रूपमा मानिसहरूले काम गर्न पाउँछन्, यो खालको वातावरणको पनि सुनिश्चितता हुनु जरुरी छ यस्तो खालको कार्यक्रममा। यो पनि यहाँहरूले हेर्नुहुन्छ भनेर मैले आशा गर्न चाहेँ। अब हामी चाहिँ 3 वर्षपछि यो कार्यक्रम 3 वर्ष 4 वर्ष पहिलो फेज होला, पहिलो फेज पछिको चाहिँ हाम्रो यो कार्यक्रमको यस्तै गरिकन हामीले मूल्याङ्कन गर्न पाऊँ, यसै गरी बसेर छलफल गर्न पाऊँ र यो पुनरावलोकनमा यी कुराहरू चाहिँ हेर्न पाइयो भनेदेखि असाध्यै धेरै चाहिँ भाग्यमानी सम्झन्छु मैले आफूलाई। अब प्रतिबद्धताको कुरामा चाहिँ सङ्घीय सांसदको हिसाबले, राष्ट्रिय सभाको सदस्यको हिसाबले हामीले अब सङ्घीय तहमा रहेका कानुनहरूले यहाँहरूलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि कुनै अप्ठ्यारो पार्छ भनेदेखि त्यस्ता कानुनहरूको लागि हामीलाई चाहिँ कहाँनिर के सुधार गर्नुपर्छ, यहाँहरूले हामीलाई सुझाव दिनुभयो भने हामी त्यसलाई चाहिँ अगाडि बढाउनको लागि सुधार गर्नको लागि पनि सहयोग गर्न चाहन्छौँ। यो हाम्रो एउटा चाहिँ प्रतिबद्धता नै भयो र सरकारको सङ्घीय सरकारले दिनुपर्ने सहयोगहरूमा पनि यहाँहरूले हामीलाई गजगचाउनु भयो भने वी विल बी देयर टु सपोर्ट यु। थ्याङ्क यू सो मच। आइडिया कलमा आइडिया पठाउँदा निशुल्क तालिमका साथसाथै बिना धितो 3% ब्याज दरमा अधिकतम 15 लाखसम्म बिउ पुँजी प्राप्त गर्न सक्नुहुनेछ। हामीहरू स्टार्टअप आइडिया कल प्रोग्राममा हाम्रो स्टार्टअप आइडिया पठाउँदैछौँ, तपाईहरू पनि पठाउनुहोस् है। थप जानकारी र आइडिया पठाउनका लागि www.startupideacall.org मा लगइन गर्नुहोस्। सामाजिक उद्यमशीलताको अभियानमा बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य ब्याङ्क र विशाल फाउन्डेसनको संयुक्त प्रयास।